हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। पतित पावन भगवान नाम को जय जय हो। प्यारा भक्त भागवतहरू, श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। त भक्ति मार्गमा सद्भाव आवश्यक छ भनेर यसरी श्री सुखदेवजीले भन्दै हुनुहुन्छ। सबै प्रति सद्भाव राख्नु धेरै कठिन होला। श्री कृष्ण भगवान त स्वयंलाई लात हान्नेसँग पनि सद्भावका दृष्टिले हेर्नुहुन्छ, हैन र? हामीले त सबै प्रति सद्भाव राख्न निकै कठिन होला, तर भगवानले सिकाउनु भएको छ सबै प्रति सद्भाव राख्नु। भगवान श्री कृष्णले त आफूलाई मार्न आउने जो पुतना राक्षसी जसले आफ्नै लागि हानि पुर्याउनका लागि आएकी थिइन्, मार्नका लागि स्तनपान गराएकी थिइन्, विष भरेको स्तनपान ल हेर्नुहोस् त उहाँलाई पनि लेवे गतिम धात्र्युचिताम ततोन्यम, आमाको जस्तो गति दिनुभएको छ। मनको मलिनता धुनलाई विराट पुरुषको ध्यान गर्नुपर्दछ। विराट पुरुषको ध्यान गर्नुको अर्थ यस जगतमा जे देखिँदैछ नि त्यसमा परमात्माको वास छ भन्ने सम्झेर व्यवहार गर्नु हो। विराट पुरुषको चाहिँ ध्यान भनेको यो। सारा जगत त्यही विराट पुरुषको स्वरूप हो नि त। विराट पुरुषको ध्यानलाई तीव्र वैराग्य जरुरी छ। सारा विश्व ब्रह्म स्वरूप हो भन्ने मानेर ज्ञानी पुरुष ललाटमा ब्रह्मको दर्शन गर्छन् र वैष्णवले हृदयमा चतुर्भुज द्वारिकानाथको दर्शन गर्छन्। उनी भगवानका एक अङ्गको चिन्तन गर्नु ध्यान हो र सर्वाङ्गको चिन्तन गर्नु के हो? धारणा हो। ध्यान, धारणा, समाधि भनेर हामीले भन्ने गर्दछौँ। ल, दास्य भक्तिद्वारा हृदय चाँडै दिन बन्नेछ। पहिले भगवानका चरणारविन्दको ध्यान गर्नुपर्दछ, फेरि मुखारविन्दको र अन्त्यमा सर्वाङ्गको ध्यान गर्नुपर्दछ। सबैभन्दा अगाडि के को ध्यान गर्नुपर्छ? भगवानको चरणको। यसरी बताइएको छ नि त। ध्यान योगको कथा कपिल गीतामा सविस्तार वर्णन गरिएको छ, त्यसको यहाँ संक्षेपमा उल्लेख गरिएको छ। साधकले सावधान भएर ध्यान गर्यो भने उसले मायाको शक्ति भ्रान्तिमय नै हो भन्ने कुरो बुझ्नेछ। ईश्वरको चिन्तन हुन नसके पनि केही छैन, तर संसारको चिन्तन त कहिले पनि गर्नु हुँदैन। संसारीको चिन्तन गरियो भने गर्तमा परिन्छ। ईश्वरको ध्यान चाहे हुन नसकोस्, तर संसारको ध्यान छाड्ने बानी बसाल्दै जानु पर्दछ। ध्यान बिना ईश्वरको साक्षात्कार हुन सक्दैन। जस्ता किसिमले रुपियाँ पैसाको ध्यान गरिन्छ, सोही किसिमबाट परमात्माको पनि ध्यान गरौँ न त सबैको उद्धार हुन्छ नि त, होइन र? पैसो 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 भन्नु रुपियाँ पैसाको मात्र ध्यान गरेको छ नि कहाँबाट हुन्छ? हुँदैन। परमात्माको पनि ध्यान गरौँ। रुपियाँ पैसा त आज छ भोलि छैन। त्यसैले कसैले आवश्यक छ भने, सहयोग गर्नु छ भने त्यस्ता सहयोग गर्नुपर्ने व्यक्तिहरूलाई चुनेर आफूले सहयोग पनि गर्न सकिन्छ। सुरुमा आँखाका सामु अन्धकार जस्तो आउँछ, तर धैर्यसँग योग धारण गरेर मनलाई बसमा गर्नुपर्दछ। बुद्धिद्वारा प्रभुको सर्वाङ्गको धारण गर्नुपर्दछ। जसरी बुद्धि स्थिर हुन्छ त्यसरी नै मन पनि स्थिर हुन्छ। धारणा स्थिर भएपछि ध्यानमा प्रभुको मङ्गलमय स्वरूप देखिन्छ र भक्ति योगको प्राप्ति हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, ध्यानमा यदि मन स्थिर हुन सकेन भने त्यस मनलाई मृत्युद्वारा तर्साउनु पर्दछ भनेको
अब मृत्यु हुँदैछ है भनेर तर्साउनु पर्यो। भोलिका दिनमा मृत्यु हुँदैछ ला म त मर्ने भाइ, डराउनु पर्यो। तब त्यो स्थिर हुन्छ। मलाई कुनै प्रकारले सम्झाउनु पर्छ, स्थिर गराउनु पर्दछ। क्षणभङ्गुरको देह छ शरीर। ज्ञानदेवले मनलाई गुरु बनाउनु भएको थियो नि त, होइन? मनको सच्चा गुरु भनेको के हो? आत्मा हो, यसरी बताइएको छ। एकनाथ महाराजजी भन्ने एकजना हुनुहुन्थ्यो। एकनाथ महाराजजीका नजिक एक वैष्णव आउनु भएछ र उहाँले महाराजलाई सोध्नु भएछ, तपाईको मन सधैँ श्रीकृष्णमा कसरी स्थिर रहन्छ भनेर सोध्नु भएछ। मेरो मन त आधा घण्टा पनि प्रभुमा स्थिर हुन सक्दैन, तर हजुरको कसरी हुन्छ? मनलाई स्थिर गर्ने कुनै उपाय छ भने भन्नुहोस्। उपदेश क्रियात्मक हुनुपर्छ भनी एकनाथले सोच्नु। उहाँले भन्नुभयो अहिले यो कुरा छाडिदिउँ। यहाँ मलाई लाग्दछ कि तिम्रो मृत्यु नजिकै आएको छ। मृत्युभन्दा पहिले वैर वासनाले त्याग्नु पर्दछ। वैर वासनाले मृत्युलाई बिगार्छ। 7 दिन पछाडि फेरि म कहाँ भएको ठाउँमा आउनु, मेरो छेउमा आउनु, त्यस पछाडि सबै कुरो बुझ्नुहुनेछ। त मृत्युको नाम सुन्न साथी वैष्णवको मानव होस उडिएला। हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, त ती घर फर्किए तुरुन्त। मानौ तपाईको मृत्यु नजिक आइरहेको छ, मलाई त्यस्तो लागेको छ, त्यसैले 7 दिन पछाडि तपाईँ मेरो सामुनेमा आउनु भन्नुभएको थियो। त एकनाथजीले ती वैष्णवको त होसै उड्यो, तुरुन्त घर फर्किए। धन सम्पत्ति आदि सब कुरा छोरालाई जिम्मा लगाएछन्। अनि तिनले सबैसँग माफी मागेर ईश्वरको ध्यान गर्न लागे। 7 दिनपछि एकनाथ महाराज कहाँ आए। महाराजले सोध्नुभयो, यी 7 दिनमा तिमीले के गर्यौ भनेर सोध्नु भएछ। तिमीले केही पाप त गरेनौ भनेर सोध्नु भएछ। वैष्णवले उत्तर दिए, मृत्युसँग यस्तो डराएँ कि प्रभु सबै कुरा मैले त छाडिदिएँ, प्रभुको ध्यानमा लागे हो। मेरो त मृत्यु हुँदैछ भनेपछि त मेरो मृत्यु सुधार गर्नु पर्यो नि, फेरि यो धरतीमा हुन त भएन। त यो 7 दिन भित्रलाई मैले यति सुधारेँ, यो 7 दिन भित्रमा मेरो मनलाई यति सुधारेँ कि हर ठाउँमा ईश्वरको चिन्तन गरेँ मैले। ती वैष्णवले यसरी उत्तर दिए। प्यारा भक्त भागवतहरु, तब एकनाथले यहाँनिर भन्नुभयो, मेरो एकाग्रताको पनि यही रहस्य हो। बुझ्नुहोस्, म मृत्युलाई सधैँ सम्झन्छु। म मृत्युलाई मनमा डर राखेर सधैँ ईश्वरको भजन गर्छु। त्यसैले विषयबाट मेरो मन हट्छ र सधैँ श्री कृष्णमा एकाग्र रहन्छ भनेर यसरी एकनाथजीले उत्तर दिनुभएछ। प्यारा भक्त भागवतहरु, सधैँ म डराउँछु नि त मृत्युबाट, त्यही भएर त भगवान श्री कृष्णमा मेरो मन एकाग्र छ, नभए कहाँ हुन्थ्यो। जसरी तपाईको यो 7 दिन भित्रमा मृत्युको डर भएपछि एकाग्र भयो, हो त्यसरी नै मेरो भइरहन्छ। त परमात्मामा मन तन्मय हुन नसके केही कुरा छैन, तर संसारसँग कहिले तन्मय नबन भन्ने यहाँ सन्तहरूको उपदेश छ। परमात्माका ध्यानले जीव ईश्वरमा मिल्न जान्छ नि त, यसरी बताइएको छ। ध्यान गर्ने मानिस ध्येयमा मिल्छ। ध्याता ध्यान र ध्येय तीनै एक हुन्छन्। यही के हो? मुक्ति हो र यही अद्वैत हो भनेर यसरी बताइएको छ प्यारा भक्त भागवत। ल हेर्नुहोस्, दृष्टि द्रष्टा र दर्शन एक हुनु पर्दछ, अनि मात्रै हुन्छ। साधन साधक र साध्य एक हुनु पर्दछ। ध्याता ध्यान र ध्येय, दर्शन द्रष्टा र दृश्य एक बने भने सम्झनु पर्दछ ध्यानमा र दर्शनमा एकाग्रता उत्पन्न भइसक्यो भन्ने कुरा अब बुझ्नु पर्यो। एकाग्रता भएपछि त्यसले अरू कुरा सब बिर्सिन्छ र उसले ईश्वरका सिवाय केही पनि देख्दैन। मानिस परमात्मालाई धन दिन्छन्, तर उहाँ त मन माग्नुहुन्छ नि त परमात्माले त, होइन? तिम्रो मन देऊ, भक्ति देऊ भनेर माग्नुहुन्छ, तर धन टक्र्याउँछ। तर धन दिनु पनि धन शुद्ध गर्नु हो। आफूलाई प्रिय लाग्ने वस्तु त्याग गर्न सक्नु पनि यो एक प्रकारको वैराग्य हो नि त प्यारा भक्त भागवतहरु। त्यसैले त भगवानलाई हामीले द्रव्य चढाउँछौँ। त्यसैले त हामीलाई सबैभन्दा प्यारो के हो? पैसा। त्यो पैसा दान गर्छौँ। हामीलाई सबैभन्दा प्यारो के हो? सुन। त्यो हामीले दान गर्छौँ, त्यो सुन हामीले चढाउँछौँ। त्यो भनेको के हो? मैले यति त्याग गर्न सक्दैछु है प्रभु भनेर आफूले देखाउनु हो, यो त्याग हो। व्यवहार त गर, तर ईश्वरमा गर्नु पर्दछ। कृष्णमा मन राखेर गर्नु पर्दछ, भगवानमा मन राख्नुपर्छ। पानी बोक्ने स्त्रीहरू शिरमा पानी भरिएको गाग्रो बोकेर कुरा गर्दै हिँडेको देख्नु भएको होला प्यारा भक्त भागवतहरु। तैपनि नखसोस् भनेर तिनको ध्यान शिरमा रहेको गाग्रोमा रहन्छ कि रहँदैन? यसरी गाग्रो टाउकामा चाहिँ गाग्रो राखेर हिँडेको देख्नु भएको होला नि। गफ त गरेका हुन्छन् नि अरूसँग, होइन? हो साथी, ए साथी तिम्रो के छ खबर? यताउता सबैसँग गफ गरेका हुन्छन्। अनि टाउकोमा के हुन्छ? त्यो गाग्रो पनि हुन्छ। ध्यान कहाँ हुन्छ?
सबैसँग व्यवहार गरे तापनि सबैसँग बोले तापनि ध्यान त्यो शिरमा रहेको गाग्रोमा हुन्छ। यस्तै किसिमले संसारको व्यवहार पनि गर्नुपर्दछ। व्यवहार गर्दा ईश्वरको पनि स्मरण गर्दै रहनुपर्दछ। भक्तवत्सल भगवानको जय जय होस्। जगतका पदार्थमा आसक्त ज्यादा हुनु हुँदैन। विषयानन्दी व्यक्तिले ब्रह्मानन्दलाई बुझ्न सक्दैन। ब्रह्म आनन्दलाई कहाँ बुझ्न सक्छ? ब्रह्मानन्दको वर्णन कसैले पनि गर्न सक्दैन। मिस्त्रीले बनेका पुतलीले समुद्रको गहिराई जान्ने कोसिस गरेर सागरभित्र जाँदा उतै बिलायो भन्ने दृष्टान्त उपनिषदमा दिएको छ। प्यारो भक्त भागवत जस्तै बिलाउने कुनै पनि मिस्त्री भनौँ अथवा कुनै पनि मिठाई जो बिलाउँछ त्यस्तो चाहिँ को पुतली बनाइयो र पानीमा फालिदियो भने त्यो त्यहीँ बिलाउँदैन? बिलाउँछ नि त। जो ईश्वरमा लीन भएको छ त्यस जीवलाई कसैले ईश्वरबाट भिन्न गर्न सक्दैन। जसै ध्यान गरिन्छ त्यसै रूपले जीवको परमात्मामा लय हुँदै जान्छ र फेरि जीवको अस्तित्व जीवन्त रहँदैन। भागवतमा ज्ञान मार्ग र भक्ति मार्ग दुवैको वर्णन भएको छ। यसरी बताइएको छ, ज्ञान मार्गमा जीव ईश्वरसँग एक हुन्छ र ईश्वरमा विलीन हुन्छ। दोस्रो तर्फ कतिपय वैष्णवाचार्य केही द्वैत राखेर अद्वैतलाई मान्छन्। भक्तिको आरम्भ द्वैतबाट भए पनि त्यसको समाप्ति अद्वैतबाट नै हुन्छ भनेर बताइएको छ। भक्त र भगवान अलग हुन सक्दैनन्। जो जीव ईश्वरमा विलीन भएको छ त्यसलाई भगवानले आफ्नो स्वरूपबाट अलग गर्न सक्नुहुन्न। यसरी बताइएको छ। उपनिषदमा ईश्वरको वर्णन गर्दै भनिएको छ, रसो वैसह के हुनुहुन्छ अर्थात् ईश्वर के हुनुहुन्छ? रस रूप हुनुहुन्छ। ईश्वर रस रूप हुनुहुन्छ। त्यही भएर त सबैका लागि मिठो लाग्नुहुन्छ। वैष्णव आचार्य अभेद भावमा श्रद्धा राख्दछन्। पानीभित्र बस्ने माछाले पनि पानी पिउन सक्दैन। यसै गरी जो ब्रह्म रसमा ब्रह्म रूप भइसकेको छ त्यो परमात्माको रसात्मक स्वरूपको अनुभव गर्न सक्दैन। माछाले पानी सट्ट मुखमा हाल्छ, एकतिरबाट सट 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 निकाल्छ, होइन? ल हेर्नुहोस्, ब्रह्म रूप हुनाले जीवको दुःख निवृत्ति त हुन्छ तर त्यसले आनन्दको अनुभव गर्न सक्दैन। रसात्मक र आनन्दात्मक ब्रह्मको अनुभव गर्नका निम्ति जीवले केही अलग्गै बस्नु पर्ला। अलिकता द्वैत राख्नै पर्दछ। तब भक्तले भन्छन् कि म आफ्ना प्रभुको अंश हुँ भनेर भक्तले भन्छन्। भन्न त म आफ्ना भगवानको गोपी हुँ भनेर भन्छन्। मलाई परमात्मासँग एक हुनु छैन, मलाई गोलोक धाममा जानु छ भनेर पनि कतिपय भक्तहरूले यसरी भनेको सुनिन्छ। त भक्त जब लौकिक देहलाई छोडेर अप्राकृतिक शरीर धारण गरी गोलोक धाममा प्रवेश गर्छ तब भगवानलाई आनन्द हुन्छ। उहाँ भन्नुहुन्छ मेरो अंश ममा मिल्न आयो, मेरो अंश ममा मिल्न आयो। त्यसकारण भगवानले उत्सव मनाउनुहुन्छ। भक्ति करता तुका भाला यसरी बताइएको छ। तुकारामले भन्नुहुन्छ, तुकाराम भन्ने एकजना सन्त हुनुहुन्थ्यो। कीर्तन गर्दा मलाई जुन आनन्द मिल्छ त्यो विठ्ठल भनेर पाइँदैन भनेर यसरी यहाँनिर भन्नुहुन्छ। भनेको विठ्ठल भनेको भगवान श्रीकृष्ण भनौँ अथवा भगवानकै नाम हो। जीव ईश्वरको अनुभव कहिले गर्न सक्ला र जीवले ईश्वरको अनुभव गर्न सक्नु पर्दछ। जब ईश्वरबाट त्यो भिन्न रहला तब त्यसले त्यो रसको अनुभव गर्न सक्ला। वैष्णवाचार्य चाहन्छन् जीव ईश्वरबाट केही अलग्गै रहोस्, यसरी चाहन्छन्। किराले भमराको चिन्तन गर्दै स्वयं भमराको रूप बन्दछ नि। हजुरहरूलाई यो मैले धेरैचोटि यो दृष्टान्त दिएको छु। त्यस्तै गरेर ब्रह्मको चिन्तन गर्दै जीव स्वयं ब्रह्म रूप बन्दछ। यो त हो कैवल्य मुक्ति। तर वैष्णवजन यस्तो कैवल्य मुक्तिको इच्छा गर्दैनन्। तिनीहरू ईश्वरको सेवा पूजा र त्यसको रसास्वादन गर्नका निम्ति केही द्वैत भाव पनि राख्दछन्। जो व्यापक ब्रह्ममा लीन भइसके ती यसबाट अलग कसरी हुन सक्छ? जो पानीमा सबै रूपले डुबिसकेको छ त्यसले पानीको स्वाद लिन सक्दैन। त्यसै गरी ईश्वरमा डुबेको जीव ईश्वरका स्वरूपको रसानुभव गर्न सक्दैन। त्यसैले वैष्णव महापुरुष अलिकति द्वैत राखेर भगवानको सेवा स्मरणमा कृतार्थताको अनुभव गर्छन्। यी दुवै सिद्धान्त सत्य हुन्। खण्डन मण्डनको भुमरीमा नपर भनेर यसरी सन्तहरूले भनेका छन्। अनि गौराङ्ग प्रभु पनि भेदाभेद भावलाई मान्नुहुन्छ, लीलाभेदलाई मान्नुहुन्छ। तर तत्त्व दृष्टिबाट अभेद छन्। अभिन्न भएर पनि ती दुईमा सूक्ष्म भेद छ भनेर यसरी बताइएको छ। एकनाथ महाराजले भावार्थ रामायणमा
त्यस सिद्धान्तलाई सम्झाउनका निम्ति एक दृष्टान्त पनि दिनुभएको छ प्यारा भक्त भागवतहरू। अशोक वनमा रामका विरहमा सीता रामको अखण्ड ध्यान स्मरण गर्नुहुन्छ। सीता रामको ध्यानमा तन्मय हुनुहुन्छ। सर्वत्र राम देख्नुहुन्छ नि सीताले, हैन? त्यो समयमा माताले आफू सीता हुँ भन्ने पनि बिर्सिनुहुन्छ। सबैमा रामको रूप अनुभव गर्ने मानिस राम रूप बन्दछ नि त। यही कैवल्य मुक्ति हो। सीतालाई कयौं पटक आफू राम रूप भएको लाग्दथ्यो। उनी आफ्नो स्त्रीत्व पनि बिर्सिनुहुन्थ्यो अरे नि रावणलाई ललकार्दाको समयमा। एकपटक सीताले त्रिजटालाई सोधिछन्, मैले सुनेकी छु कि किराले भमराको चिन्तन गर्दै स्वयं भमरो बन्छ, त्यसै गरी रामचन्द्रको सधैँ चिन्तन गर्नाले म पनि राम बने भने के होला भनेर यसरी सोध्नु भएको छ। त सीता चन्द्रमाका ध्यानमा यति तन्मय हुन्छन् कि मानौ उनी स्वयं राम नै हुन्छन् अरे। ब्रह्मविद ब्रह्मैव भवति भनेर पनि भनिएको छ नि त, हैन र? त्रिजटाले भनिन् त्यो समयमा माता राम रूप भयो भने त बेसै भयो नि त। तपाईँ सीता हुनुहुन्थ्यो, राम बन्नुभयो भने त रावणले पनि छोडिदिन्छ। जीव शिव एक भयो भने त जीव कृतार्थ भइहाल्छ नि त, हैन? तब सीताले भन्नुभएछ यो समयमा, यदि म रामको चिन्तन गर्दै स्वयं राम बने भने फेरि श्री रामचन्द्रको सेवा कसले गर्ला त? फेरि सेवा पनि त गर्नुपर्छ नि त। ल हेर्नुहोस् है, भक्तहरूमा यो भाव पनि हुन्छ। सीता भएर रामको सेवा गर्नमा जो आनन्द आउँछ त्यो स्वयं राम स्वरूप बन्नमा छैन नि त, हैन? सीता भनेर चाहिँ बस्दाखेरि भगवान रामको चाहिँ सेवा गर्न पाउँछु मैले, नभए त कहाँ पाउँछु? मलाई राम बन्नमा आनन्द छैन, मलाई त रामचन्द्रको सेवा गर्नमा आनन्द छ। सीताजीले पनि यसो भन्नुहुन्छ। सीतालाई उनको युगल भाव खण्डित होला भन्ने पीर लाग्दछ। त्यस हालतमा सीता रामको युगल भाव रहन सक्दैन। तब त्रिजटाले भनिन्, त्यो समयमा अन्योन्य प्रेम भएका कारण रामचन्द्रले तिम्रो चिन्तन गर्दै सीतारूप बन्नुहुनेछ र यसै किसिमबाट तिम्रो युगल भाव जगतमा अखण्डित नै हुनेछ। यही नै भागवती मुक्तिको रहस्य। वैष्णव आचार्य प्रथम द्वैतको नाश गर्छन् र अद्वैत प्राप्त गर्छन्। फेरि गोपी भावबाट कृष्णको पूजा गर्न सकियोस् भनेर काल्पनिक द्वैत राख्छन्। ज्ञानीजन ज्ञानबाट अद्वैत सिद्ध गर्छन्। यो अद्वैत मुक्ति भयो, कैवल्य मुक्ति भयो। भक्त भक्तिबाट अद्वैत सिद्ध गर्छन्। यो भागवती मुक्ति हो यसरी बताइएको छ। यस प्रकार दुई मुक्तिको वर्णन भएको छ। 17 तत्त्वहरूको सूक्ष्म शरीर छ। कति तत्त्व? 17 तत्त्व। सूक्ष्म स्थूल शरीरको नाश भएपछि मुक्ति प्राप्त हुन्छ। विचार प्रधान मनुष्य ज्ञान मार्ग जो विचार प्रधान मनुष्यहरू छन् नि उनीहरूले ज्ञान मार्ग मन पराउँछन् नि। भावना प्रधान मनुष्य केवल हृदय भएका कारण भक्ति मार्ग रुचाउँछन्। जसमा भावना प्रधान छ उनीहरूले चाहिँ भक्ति रुचाउँछन्। जसमा विचार प्रधान छ उनीहरूले ज्ञान रुचाउँछन्। यसको मतलब यसरी बुझ्नु पर्यो। ईश्वरबाट विमुख नहुनु नै के हो? भक्ति हो। ईश्वरबाट विमुख भइयो भने त विभक्ति भइयो फेरि। ल हेर्नुहोस्, सबै साधनहरूमा भक्ति नै श्रेष्ठ हो। भक्ति शून्य पुरुषका सबै साधन निष्फल नै रहन्छन्। जीव ईश्वरलाई मिलाउने साधन कथा नै हो यसरी बताइएको छ। भागवतमा जहाँ पनि भक्ति शब्दको प्रयोग गरिएको छ त्यहाँ तीव्र शब्द पनि प्रयोग भएको छ। भक्ति तीव्र हुनुपर्दछ। बिना तीव्रताको साधारण भक्तिबाट केही पनि हुँदैन यसरी बताइएको छ। तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम भनेर बताइएको छ नि त। वैराग्यको इच्छा भएको मुमुक्षु भक्तले तीव्र भक्ति योगबाट परम पुरुष पूर्ण परमात्माको पूजन गर्नुपर्छ। सुखदेवजी भन्नुहुन्छ, राजन परीक्षितलाई सम्झाउँदै हुनुहुन्छ है प्यारा भक्त भागवतहरू। हामी पनि परीक्षित हौँ यसरी बुझ्नु पर्यो। हामी पनि वरिपरि हेरे गर्छौँ नि, होइन? त्यताबाट पाउला कि उताबाट पाउला कि उताबाट पाउला कि, होइन? हामी पनि परीक्षित भयौँ। त भन्नुहुन्छ सुखदेवजी, मुक्ति प्राप्त गर्नु छ भने सुरमा भोगलाई त्याग गर्नुपर्छ। अनि भोगी ज्ञान र भक्ति मार्गमा अगाडि बढ्न सक्दैन नि त। त्यसैले के गर्नु पर्यो? भोगलाई त्याग गर्नु पर्दछ नि त। भोग भक्तिमा पनि बाधक छ र ज्ञानमा पनि भोगको अपेक्षा त्यागमा अनन्त गुणा सुख छ यसरी बताइएको छ। इन्द्रियजन्य सुख सबै प्राणीमा एक समान नै हुन्छ। पशुको, मानिसको र देव गन्धर्वको अनि त्वचेन्द्रियको स्पर्श सुख र जीवेन्द्रियको रस सुख समान नै हुन्छ। इन्द्रिय सुखको उपभोगका समयमा जो आनन्द मानिसलाई मिल्छ त्यही आनन्द पशुले पनि पाउँछ। 56
मन रुवाको ढस्ना भएका पलङमा सुत्ने श्रेष्ठलाई जो आनन्द हुन्छ त्यही आनन्द फोहोर मैलाको थुप्रोमा बसेको गधाले पनि पाउँछ। त्यसकारण मनुष्यले बुद्धिपूर्वक भोगलाई छाड्ने प्रयत्न गर्नुपर्दछ। भोगमा क्षणिक मात्र सुख पाइन्छ, तर त्यागबाट सदाका निम्ति अनन्त सुखको प्राप्ति हुन्छ, यसरी बताइएको छ। किनभने भोगले शान्ति पाइँदैन, त्यागले शान्ति पाइन्छ। पशु पक्षी मनुष्य सबैका निम्ति इन्द्रिय सुख त एक समान छ। मानिसले जो सुख मिठाई खाँदा पाउँछ त्यही सुख सुँगुरले बिष्टा खाँदा पाउँछ कि पाउँदैन? पाउँछ नि त, होइन? के खायो सुँगुरले? बिष्टा खायो कान त, होइन? सुख त उसले त्यही हिसाबको पाएको छ। त भन्नुहुन्छ यहाँ सुखदेवजी, राजन तिमीले आजसम्म अनेक भोगहरूको उपभोग गर्यौ नि, होइन? अब तिमीले इन्द्रियलाई भक्ति रस पान गराउ त के हुन्छ? जो इन्द्रिय रूपी पुष्प तिमी भगवानलाई अर्पण गर त। राजन विस्तार विस्तार संयम बढाऊ। श्रीकृष्णको सतत ध्यान गर्नु नै मनुष्य मात्रको कर्तव्य हो, यो कुरा बुझ्नु पर्दछ। जो ईश्वरमा तन्मय हुन्छ त्यसले मुक्ति पाउँछ। राजन जन्म त्यसको सफल भएको छ भनेर ठान्नु पर्दछ, जसको अब अर्को पटक आमाका गर्भमा जाने अवसर नमिलोस्। गर्भवास के हो? नरकवास हो, यसरी बुझ्नु पर्दछ। गर्भमा आउनु नै नरक जानु। कर्म र वासना साथमा लिएर जो जन्मन्छ त्यसका निम्ति गर्भवास नै के हो? नरकवास हो। भक्तवत्सल भगवानको जय जय होस्, यसरी बताइएको छ। सुखदेवजी जनक राजाका राजगृहमा विद्या सिक्न भनेर जानुभएको छ। हजुरहरूले कथा सुन्नु भएको छ, होइन? विद्याभ्यास समाप्त भयो त्यो समयमा। हजुरहरूले श्रीमद्देवी भागवत महापुराणमा यो कथा सुन्नु भएको छ। सुखदेवले गुरुदक्षिणा दिने इच्छा प्रकट गर्नुभयो। जनक राजाले भन्नुभयो मलाई गुरुदक्षिणाको इच्छा छैन, तैपनि तिमी आग्रह गर्छौ भने जगतमा जुन वस्तु बिल्कुल अनुपयोगी छ नि त्यो मलाई देऊ भनेर यसरी माग्नुहुन्छ। त जनक राजाले अनुपयोगी वस्तु माग्नुभयो त्यो समयमा श्री सुखदेवसँग। तब सुखदेव त्यसका खोजीमा निस्कनु भयो। कहाँ के चाहिँ छ त अनुपयोगी, उपयोग हुन नसक्ने? उहाँले पहिले माटो उठाउनु भयो। तब त्यसले भनेछ मेरा त कहीँ उपयोग छ नै, मलाई नउठाउनुहोस्। माटोले भनेछ। ढुङ्गाले पनि त्यसै भन्यो, जुन वस्तु उठाए पनि ती सबै नै उपयोगी निक्लन पुगे। अन्तमा हार खाएर सुखदेवले बिष्टा उठाउनु भयो। त्यसले पनि भन्यो कि म पनि उपयोगी हुँ है, म पनि उपयोगी हुँ, तिम्रो लागि पो अनुपयोगी होला त, कसैका लागि त उपयोगी हुँ नि। मनुष्यका पेटमा जान साथ मेरो यो अवस्था भयो, तैपनि म अनुपयोगी छैन। स्वस्था सुखदेवले थाहा पाउनुभयो यो देहाभिमान नै उपयोगहीन हो। भनेको देहमा आउनु जे अभिमान छ त्यो अभिमान नै उपयोगहीन हो। परमात्माको सेवा गर्दै पुरुषत्व र स्त्रीत्वको भान गयो भने गोपी भाव सिद्ध हुन्छ र परमात्माको नित्य लीलामा प्रवेश पाइन्छ। संगम त्यक्त्वा सुखी भवेत् भनेर बताइएको छ नि। सुखदेवले जनक राजासँग भन्नुभयो म आफ्नो देहाभिमान गुरुदक्षिणामा अर्पित गर्छु। यो सुनेर जनक राजाले सुखदेवलाई भन्नुभयो अब तिमी कृतार्थ भयो। सुखदेवले देहाभिमान छाडिदिनु भयो र देहभाव नभएका कारण उहाँले मङ्गलाचरण भन्नु भएन। द्वितीय स्कन्द अध्याय 4 को 12औं श्लोकदेखि मात्रै मङ्गलाचरण भएको छ। साधकलाई कथाले बाटो देखाउँछ नि त, के कथाले बाटो देखाउने हो। यति मात्र होइन, सिद्ध पुरुषले पनि कथा सुन्नु पर्दछ। जस्तो सुकै मै हुँ भन्नेले पनि कथा सुन्नै पर्दछ है। जतिसुकै म ज्ञानी हुँ, ध्यानी हुँ, योगी हुँ भन्ने व्यक्तिले पनि कथा जरुर सुन्नु पर्दछ भनेर शास्त्रमा बताएको कुरा छ। अनि मात्र उनीहरुमा भएको देहाभिमान बिस्तारै क्रमशः घट्छ। नभए त ओहो म जस्तो जान्ने को छु र भन्ने आइहाल्छ। सुखदेवका कथामा पनि पराशर व्यास आदि बस्नु भएको थियो। यसको मतलब के हो? के पराशर अज्ञानी हुनुहुन्थ्यो? के व्यासजी अज्ञानी हुनुहुन्थ्यो? स्वयं वेदव्यासले त लेख्नु भएको सम्पूर्ण 18 उपपुराण 18 महापुराण 4 वेद। त के उहाँ अज्ञानी हुनुहुन्थ्यो? हुनुहुन्न थियो। तर पनि उहाँहरूले कथा सुन्न बस्नुभयो। उहाँहरूले कथा सुन्नुभयो भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने जति सुकै ज्ञानी ध्यानी सन्त महन्त महात्मा भए पनि कथा सुन्न कहिल्यै छोड्नु हुँदैन। यसको मुख्य सन्देश यो हो। द्वितीय स्कन्दमा अध्याय 1, 2, 3 मा भागवतको सार र बोध आएको छ। राजालाई जो उपदेश दिनु थियो त्यो यिनै 3 अध्यायमा विदित छ भनेको यिनै 3 अध्याय भित्रमा दिएको छ। फेरि त्यसपछि त परीक्षित राजाको मन विषयतर्फ नफर्कियोस् भनेर सबै चरित्रहरूको वर्णन भएको छ। सुखदेवले स्तुति गर्नुहुन्छ। अब अगाडि गएर नमो नमस्ते त्रिशयाय सात्वताम
विदुर काष्ठाय मुहुकुयोगिनां निरास्तसाम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रम्स्यते मन नमः। जो महान भक्तवत्सल छ र हठपूर्वक भक्तिहीन साधना गर्नेले, जसको छाया पनि स्पर्श गर्न सक्दैन, जसको समान कसैको पनि ऐश्वर्य छैन, जो ऐश्वर्य मुक्त भएर निरन्तर ब्रह्मस्वरूप आफ्नो धाममा विहार गर्नुहुन्छ, यस्ता भगवान श्रीकृष्णलाई म बारम्बार नमस्कार गर्छु। प्रेममा पक्षपात भइ नै हाल्छ नि, होइन र? सुखदेव र राधा कृष्णलाई 2 पटक नमस्कार गर्नुहुन्छ, किनभने राधा श्री सुखदेव कि गुरु हुनुहुन्छ, यसरी बताइएको छ। राधाले सुखदेवको ब्रह्म सम्बन्ध गराइदिनु भएको थियो। यस श्लोकमा राधस्य शब्दको अर्थ केही महात्माहरूले राधिका पनि लगाउँछन्। प्यारा भक्त भागवत यसरी बताइएको छ। सुखदेव पूर्व जन्ममा सुगा हुनुहुन्थ्यो। सुखदेव के हुनुहुन्थ्यो पूर्व जन्ममा? सुगा। उहाँ रात दिन हरियो निकुञ्जमा राधाको नाम रटिरहनुहुन्थ्यो। सुखदेव श्री राधाका शिष्य हुनुहुन्थ्यो, यसको मतलब। यही कारण भागवतमा राधाको नामको उल्लेखसम्म भएको छैन, किनभने गुरुको नाम लिनु हुँदैन भनेर यसरी बताइएको छ। गुरुको नाम प्रकट रूपले लिनु शास्त्र निषिद्ध छ। त्यसै कारणले गर्दा श्री सुखदेवजीले राधा शब्दको उच्चारण गर्नु भएन। भागवतका टीकाकार श्रीधर स्वामी यी 5 वस्तुहरूलाई नित्य मान्नुहुन्छ नि। भगवानको स्वरूप, भगवानको लीला, भगवानको धाम, भगवानको काम र सेवा, यसरी बताइएको छ। त परीक्षितले अगाडि गएर यहाँ प्रश्न गर्नुहुन्छ अब श्री सुखदेव स्वामीसँग, भगवान आफ्ना मायाले यस सृष्टिको रचना कसरी गर्नुहुन्छ, यसको बारेमा बताइदिनुहोस् हे गुरुजी। यस सृष्टिका उत्पत्तिको कथा भन्नुहोस् हजुरले भनेर यसरी प्रश्न गरिसकेपछि अगाडि गएर श्री सुखदेवजीले भन्नुहुन्छ, राजन, तपाईले जुन प्रश्न मलाई सोध्दै हुनुहुन्छ त्यही नै नारदजीले ब्रह्मासँग पनि एक समयमा सोध्नु भएको थियो। अब तपाईले त्यही कथा सुन्नुहोस्। ब्रह्माले नारदसँग सृष्टिका आरम्भको कथा भन्नुभएको थियो, त्यही कथा म तपाईलाई भन्छु। भगवानको इच्छा भयो, आफैबाट अनेक बनौँ भन्ने भगवानको इच्छा भयो। एको हम बहुश्याम, एकबाट अनेक बन्न मन लाग्यो। पहिले भगवानले 24 तत्त्व उत्पन्न गर्नुभयो। सबैभन्दा अगाडि के गर्नुभएछ? 24 तत्त्वको उत्पत्ति। ती तत्त्वहरूले केही गर्न सकेनन्। एकबाट अनेक हुने विचार हो र 24 तत्त्वको उत्पत्ति गर्नुभयो, अनेक भइन्छ भनेर केही गर्न सकेनन्। तब प्रभुले ती तत्त्वहरूमा प्रवेश गर्नुभयो। तब ती तत्त्वहरूमा चेतन शक्ति प्रकट भयो। पहिले चेतन शक्ति चाहियो। 7औं अध्यायमा भगवानको लीला अवतारको संक्षिप्त वर्णन छ। ब्रह्माको निष्कपट तपश्चर्याबाट प्रसन्न भएर भगवानले उनलाई आफ्ना स्वरूपको दर्शन गराउनु भयो। आत्म तत्त्वको ज्ञानका निम्ति उनलाई परम सत्य परमार्थ वस्तुको जो उपदेश दिनुभयो त्यसको कथा यहाँनिर सुनाउनु भएको छ र म सुनाउँछु भन्नुहुन्छ। आदिदेव ब्रह्मा आफ्नो जन्मस्थान कमलमाथि बसेर सृष्टि रच्ने इच्छामा हुनुहुन्थ्यो सबैभन्दा अगाडि। त जुन ज्ञान दृष्टिबाट सृष्टिको रचना गर्न सकिन्थ्यो त्यो प्राप्त हुन सकेन। यतिकैमा ब्रह्माले आकाशवाणी सुन्नुभयो। त्यो समय तप तप भन्ने शब्द सुन्नुभयो ब्रह्माजीले तपस्यामा बसेका बेलामा। त ब्रह्माजीले सम्झाउनु भयो मलाई तप गर्न आदेश भएको हो भनेपछि अझै तपस्या गर्नुपर्छ। ब्रह्माले 100 वर्षसम्म त्यस पछाडि तपस्या गर्नुभयो। उहाँलाई चतुर्भुज नारायणको दर्शन त्यस पछाडि भयो। भक्तवत्सल भगवानको जय जय होस्। हाम्रो 100 वर्ष होइन, उहाँको 100 वर्षलाई हेर्नुहोस् कति हुन्छ। तप नगरी कसैको पनि काम बन्दैन रहेछ नि त, होइन? यो कुरो बुझ्नु पर्यो। जसले तप गर्दैन त्यसको पतन हुन्छ। तप शब्दलाई पल्टाइदिएमा के हुन्छ? पत हुन्छ कि हुँदैन? तप शब्दलाई उल्टोबाट पढ्नु त के हुन्छ? के हुन्छ? पत हुन्छ नि। पत भनेको के हो? पतन हो, होइन? जसले तप गर्दैन ऊ पतन हुन्छ। तप विभिन्न प्रकारले हुन्छ। फेरि भगवानको सेवा, आराधना, पूजा, व्रत, ध्यान, कथा सुन्नु, धेरै कुराहरू छ। नारायण भगवानले ब्रह्मालाई चतुश्लोकी भागवतको उपदेश दिनुभयो। त्यस पछाडि हृदयमा दिनुभयो भन्ने छ। तेने ब्रह्म हृदय आदि कवय मुह्यन्ति यदसुराय। द्वितीय स्कन्धको 9औं अध्यायको 32 श्लोकदेखि 35 श्लोकसम्म चतुश्लोकी भागवत छ। हजुरहरूले सुन्नुभएको छ। अहमेवासमेवाग्रे भन्ने, होइन? भगवानले आँखा चिम्लिने खेल खेल्नुहुन्छ। आरम्भमा सबै जीव भगवानमा निहित थिए।
भगवान भित्र लुकेका थिए सबै जीवहरू। भगवान प्रत्येक जीवलाई खोजी खोजी निकाल्ने प्रयत्न गर्नुहुन्छ र उहाँ सफल पनि बन्नुहुन्छ। लुकेका आफूभित्र लुकेका सबै जीवहरूलाई निकाल्नुहुन्छ। कर्म अनुसार शरीर उसलाई दिनुहुन्छ र भन्नुहुन्छ अब मैले त खोजेर निकालेँ आफ्नो शरीरबाट, लौ त अब तिमीहरूले मलाई खोजेर हेर। म भित्र थियौ, मैले बाहिर निकालिदिएँ, अब म सबै कण कणमा छु, लो मलाई खोजेर हेर भनेर भगवानले हामीलाई अब यो ठेक्का दिनुभएको छ, यो जिम्मा दिनुभएको छ। जब जगत अस्तित्वमा थिएन तब म थिएँ, उहाँले यही भन्नुहुन्छ। जब जगत हुने छैन तब पनि म हुनेछु। जसरी सपनामा एउटै वस्तु अनेक स्वरूपको देखिन्छ, त्यस्तै किसिमबाट जाग्रत अवस्थामा पनि अनेक पनि एउटै तत्त्व हो भन्ने ज्ञानी पुरुषको अनुभव छ। आभूषण आकार भिन्न भिन्न भए पनि एउटै, सबै एउटै सुवर्णबाट बनेका हुन्। मूल्य पनि त्यही सुवर्णको हो, आकारको होइन। के को हो? सुवर्णको हो। कुनै आकारको हो त होइन नि त। त्यो सुन छ नि, त्यो सुन पहेँलो हुँदाखेरि चाहिँ अलग दामको, चेप्टो हुँदा अलग दामको हो, होइन। त्यसको के हो? त्यो सुनको मूल्य हो। त ईश्वरका सिवाय जे देखिन्छ त्यो असत्य हो। त अरू गरगहना बनिसक्दा त्यसको अलग पाटो भयो, तर सुन त सुन हो नि। ईश्वरका सिवाय अर्को जे जति देखिन्छ त्यो ईश्वरको माया। अस्तित्व नभए तापनि जो देखिन्छ, सबैमा व्याप्त भइकन पनि ईश्वर नदेखिनु, त्यही माया हो। यस्तो मायाको नै काम हो। यसैलाई महापुरुष आवरण र विक्षेप भनेर महापुरुषहरूले भन्ने गर्दछन्। सबैको मूल उत्पादन कारण प्रभु हुनुहुन्छ। प्रभुमा भासमान संसार सत्य होइन, तर मायाका कारण आभासित हुन्छ, यसरी बताइएको छ। मायाका दुई शक्तिहरू छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्तिले ईश्वरको अधिष्ठानमा नै जगतको भास गराउँछ, ईश्वरमा जगतको भास गराउँछ। अधिकारको दृष्टान्तद्वारा यो सिद्धान्तलाई सम्झाइएको छ। जो छैन त्यो भुलले देखिन्छ र जो छ त्यो देखिँदैन, यसरी बताइएको छ। आत्मस्वरूपको विस्मरण नै के हो? माया हो। म को हुँ भन्ने कुराको विस्मरण भयो त यही मायाले हामीलाई ढाकिसक्यो। आफ्नो स्वरूपको विस्मृति नै के हो? स्वप्न हो। त्यो नै स्वप्न हो। जसले स्वप्न देख्छ त्यो देख्ने व्यक्ति साँचो हुन्छ। स्वप्नमा एउटै पुरुष दुईटा देखिन्छ। तात्विक दृष्टिबाट हेर्यौँ भने स्वप्नको साक्षी र प्रमाता एउटै हुन्छ। त्यो जब बिउजन्छ तब उसलाई म घरमा पलङमा सुतेको छु भन्ने विश्वास भइहाल्छ। स्वप्नको पुरुष भिन्न हुन्छ। जगतको ब्रह्मतत्त्व एउटै हो, तर मायाका कारणले अनेकत्वको भास हुन्छ। माया जीवनसँग जोडिएको छ। यो माया जीवनसँग कहिलेदेखि मिल्न आयो भन्न सकिन्न, किनभने माया अनादि हो नि त, होइन? अनादि हो। त्यसको मूल खोज्नु आवश्यक छैन, यसरी बताइएको छ। मायाको अर्थ अज्ञान हो। अज्ञान कहिलेदेखि सुरु भयो यो जान्नुपर्ने के आवश्यकता छ र? ज्ञानको बारेमा खोजी गरौँ न। माया जीवनसँग कहिलेदेखि लागेको हो भन्ने विचार नगर। त्यसको समाधान कसैले गर्न सक्दैन। कहिले विस्मरण भयो त्यो पनि भन्न सकिँदैन। त्यसै किसिमबाट अज्ञानको कहिले आरम्भ भयो यो पनि भन्न सकिँदैन। अज्ञानलाई तत्काल विनाश गर्नु जरुरी छ। लुगामा दाग लाग्यो भने त्यो कहाँ र कसरी लाग्यो, कुन मसीको दाग हो आदि विचार गर्नुको साटो त्यो दाग तुरुन्तै हटाउनु जाति हुन्छ नि त। कुन मसीको हो, कति लाग्यो, कता नापजाप गर्न थाल्यो, त्यो जान्छ त्यसरी धोएर, के अरे नधोइकन नापेर जाँचेर हो यो कुन मसीको रातो लाग्यो कि सेतो कालो लाग्यो, विवाद गरेर हुन्छ? हुँदैन। तुरुन्त हटाउने प्रयत्न गर्यो भने फेरि सफा भइहाल्छ, सकियो, विवाद खत्तम। त मायाको विषयमा सोचिरहनुभन्दा मायालाई पन्छाउन परमात्माको शरण लिनु नै सबैभन्दा ठुलो कुरो हो। अब यो माया के हो यताउता त्यसको बारेमा दिमाग लगाइराख्दा ठिक छैन, तर त्यो माया आफै हटिहाल्छ नि। त्यसको लागि के गर्नु पर्यो? परमात्मामा ध्यान लाउनु पर्यो। परमात्माको शरणमा पर्नु पर्यो, त माया आफै हटिहाल्छ। यसरी बताइयो। हामीले यसरी बुझ्नु पर्यो। मायालाई दर्शन गर्ने सुदामाको इच्छा भएपछि उहाँले भगवान श्रीकृष्णसँग एकचोटि भन्नुभएछ, तपाईँका मायाको म दर्शन गर्न चाहन्छु भनेर सुदामाले भन्नुभएछ नि भगवान श्रीकृष्णको छेउमा गएर। त्यो कस्तो हुन्छ म देख्न चाहन्छु भनेपछि श्रीकृष्णले भन्नुभयो समय आएपछि त्यसको दर्शन गराउनेछु भनेर भगवानले भन्नुभएछ। जाउँ पहिले गोमतीमा स्नान गरिहालौँ भनेर यसरी भगवानले भन्नुभयो सुदामालाई। मायाको दर्शन पछि गरौँला, ल हिँड्नुहोस्, के गरौँ? स्नान गरौँ गएर।
दुवै गोमती किनारमा आएर नुहाउनु भयो। भगवान नुहाएर पिताम्बर लगाउन थाल्नुभयो। सुदामाले गोमतीको जलमा डुबुल्की मार्नुभएछ। त्यो समयमा त्यही समयमा भगवानले आफ्नो मायाको दर्शन गराइदिनु भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, सुदामालाई यस्तो लाग्यो कि गोमतीमा बाढी आएको छ, त्यसमा उनी बगेर गइरहेछन्। श्रीकृष्ण बगेर गइरहेको देख्नुभयो। डुबुल्की मारेर हेर्दा त उनले एउटा घाटको आश्रय लिनुभयो। घुम्दै फिर्दै उनी एउटा गाउँ नजिक पुग्नुभयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यहाँ एउटा ढोइ हात्तीले उनका घाँटीमा फुलमाला लगाइदियो। उनीहरूले सुदामालाई भने, हाम्रा देशका राजाको मृत्यु भएको छ, यस गाउँको नियम छ, राजाको मृत्युपछि ढोइले पहिले माला पहिराएको मानिस राजा हुन्छ। त्यसैले अब तपाईँ के हुनुभयो? राजा हुनुभयो। ल हेर्नुहोस्, सुदामा भित्र डुबुल्की मारेर सपना देख्न लाग्नुभयो, राजा भइसक्नुभयो। ल हेर्नुहोस्, सुदामा राजा हुनुभयो। हेर्दा हेर्दै एउटी राजकन्यासँग विवाह पनि भयो। 12 वर्षको दाम्पत्य जीवनमा 2 पुत्र पनि भयो। ल हेर्नुहोस् है, भित्रभित्रै मायाको दर्शन गराइदिँदै हुनुहुन्छ भगवानले। फेरि एक दिन बिरामी हुँदा रानीको मृत्यु पनि भयो। सुदामा दुःखले रुन लागे, किनभने ती रानी सुन्दर र सुशील थिइन्। मानिसहरूले सुदामालाई भने, नरुनुहोस्, हाम्रा मायापुरीको नियम छ, तपाईँकी दुलही जहाँ गएकी छन् वहाँ तपाईँले पनि जानुपर्दछ। पत्नीका चितामा तपाईँले प्रवेश गर्नै पर्दछ, यो हाम्रो नियम हो। जब सुदामा दुलहीका निम्ति रुन छाडे र आफ्ना निम्ति रुन थाले, हाय अब मेरो के गति होला, मर्ने त मरिसक्यो, अब म पनि मर्नुपर्ने भयो। उनले मानिसहरूलाई भन्नुभएछ, म त परदेशी हुँ, तपाईँहरूका गाउँको कानुन म माथि लागू हुँदैन। मलाई एक पटक स्नान सन्ध्या गर्न दिनुहोस्, अनि इच्छा लाग्छ भने मलाई पोलिदिनुहोस्, म स्वयं चितामा पसौँला। नुहाउन जाँदा पनि सुदामा भागेर नजाउन् भनी 4 पुरुषले रखबारी गरे। त्यो समयमा सुदामा खुब डराउनु भएछ। आत्तिएर उनी परमात्माको स्मरण गर्न लाग्नु भएछ सुदामाजीले। ल हेर्नुहोस् है, भित्रभित्रै अब यो मायाको दर्शन गराउँदै हुनुहुन्छ भगवान श्रीकृष्णले। अब के हुन्छ अगाडि हामीले श्रवण गर्नेछौँ। अर्को भागमा भक्तवत्सल भगवानको जय जय हो।